10,000 नेपाल नर्सहरू युकेमा आउने भन्ने कुरा आइरहेको छ र त्यसमा के रिक्वायरमेन्ट हुन्छ, कसरी आउँछ नेपाललाई क्वालिफाइड नर्स भन्ने कुराहरूमा चाहिँ आजको मितिको रिक्वायरमेन्ट के हो भन्ने कुराहरू, भोलिको चेन्जेस के हो आउला छुट्टै कुरा हो। तर आजको कुरा के छ भन्दाखेरि यहाँको नर्स भएर काम गर्नको लागि नर्सिङ एन्ड मिडवाइफरी काउन्सिल, जो नेपालको पनि नर्सिङ काउन्सिल भने जस्तै गरी यहाँको पनि नर्सिङ मिडवाइफरी काउन्सिल जुन तपाईँको गभर्मेन्टको बडी छ, उसले तपाईँलाई पिन नम्बर प्रोभाइड गर्नुपर्ने हुन्छ। पहिला विद्यार्थीहरूलाई यहाँ पढ्न आउँदाखेरि तपाईँहरू यत्तिकै नआउनुहोस्, होमवर्क गरेर आउनुहोस् भन्ने कुराको सधैँ काउन्सिलिङ गरिराख्यौँ। जुन एउटा उसले नेपालबाट एउटा सपना देखेर आएको छ त्यो कुरा पुरा होस्, हाम्रो चाहना त्यही हो। म सबैलाई भन्ने गर्छु कि अरू सबै कुरामा कम्प्रोमाइज गर्नुहोस्, तर डिग्री लिने कुरामा पढाइ मात्रै नगर्नुहोस्। तर कुन युनि पढ्न आउनुभएको छ, त्यो युनिको फी कति छ तपाईँको त्यसमा डिपेन्ड गर्ने कुरा हो। र एटलिस्ट तपाईँको फी तपाईँले नेपालबाटै म्यानेज गर्नुपर्छ। युकेमा कमाएर तपाईँको पढाइको फी तपाईँले तिर्न सक्नुहुन्न। लाइभ प्रोग्राम, रेकर्डेड प्रोग्राम, न्यूज एन्ड रिपोर्ट्स, टक शो, इभेन्ट, londonnepalnews.com। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। बेलायतमा पढ्न आउने विद्यार्थीहरूका लागि विशेष सन्दर्भसहितको एक कार्यक्रममा हामी उपस्थित भएका छौँ। मसँग आज मेरा अतिथिका रूपमा हुनुहुन्छ रियल ड्रिम्सका डाइरेक्टर वसन्त नेपालसँग हामी विशेष कुराकानी गर्नेछौँ। वसन्तजी, लन्डन नेपाल न्युजमा स्वागत छ यहाँलाई। धन्यवाद शिवजी। अङ्ग्रेजी नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू जो नेपालमा बस्नु भएको छ र नेपाल बाहिर हुनुभएको छ सम्पूर्ण महानुभावहरूलाई म अङ्ग्रेजी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो वर्ष तपाईँहरूको स्वास्थ्य राम्रो रहोस् र हामी यो कोरोनाबाट मुक्त हुन पाऊँ, यही कामना पनि गर्दछु। रियल ड्रिम्सले कति वर्षदेखि सर्भिस दिइरहेको छ र विश्वास के का लागि गर्ने? हामी 18 वर्षदेखि 18 इयर्सदेखि हामी योमा काम गरिरहेका छौँ र हाम्रो अफिस युकेमै रहेको 2009देखि नै सुरु हामीले यसको तपाईँको सेवा दिँदै आएका छौँ र हामी ब्रिटिस काउन्सिलबाट सर्टिफाइड एजेन्ट पनि हौँ र हाम्रो यही कामको एउटा तपाईँको मूल्याङ्कन गरेर हामीलाई बेलायतमा रहेका प्रतिष्ठित युनिभर्सिटीहरूले नेपालमा रियल ड्रिम्ससँग मात्रै काम गर्ने गरी त्यसलाई भनिन्छ एक्सक्लुसिभ पार्टनर्सको रूपमा अपोइन्ट गरेका छन्। र यो भनेको हामीले आजसम्म 18 वर्षसम्म हामीले सेवा प्रदान गरेर हामीले कमाएको भनेको त्यही हो शिवजी। यसको लागि चाहिँ त्यो पाउनु भनेको नि एक्सक्लुसिभ पार्टनरसिप पाउनु भनेको ठुलो एचिभमेन्टको रूपमा मैले लिएको छु र त्यसमा सायदै कमै कम्पनीहरू नेपाली कन्सल्टेन्सीहरूले त्यो अपर्च्युनिटी पाएका छन् र त्यस कारणले गर्दाखेरि हाम्रो सेवा कतिको अथेन्टिक छ भन्ने कुरो यसबाट पनि जगजाहेर हुन्छ। वसन्त सर, अब रियल ड्रिम्स कन्सल्टेन्सीको बारेमा कहाँबाट तपाईँहरू काम गरिराख्नु भएको छ? हामी बेलायत, नेपाल, इन्डिया र अस्ट्रेलिया गरी 4वटा देशबाट हामी बाहिर पढ्न जाने विद्यार्थीको लागि चाहिँ हामी कन्सल्टेन्सीको रूपमा काम गर्दै आइरहेका छौँ र हामी उहाँहरूलाई चाहिँ अब्रोड क्वालिफिकेसनको लागि तपाईँको पढाइको लागि चाहिँ हामी काउन्सिलिङ सर्भिस, करियर काउन्सिलिङ र अनि युनिभर्सिटी एडमिसनको लागि चाहिँ सहयोग गर्दै आइरहेका छौँ। हामीले युके युनिभर्सिटीहरू 60भन्दा बढीको हामीसँग एउटा एग्रिमेन्ट छ, हामी काम गर्दै आइरहेका छौँ रिक्रुटमेन्ट पार्टनरको रूपमा। 60भन्दा बढी युनिभर्सिटीको लागि तपाईँहरूले साइन गर्नुभएको छ, अथोराइज लिनुभएको छ भन्नुभयो नि, ती युनिभर्सिटीका केही चाहिँ नाम लिन सकिन्छ? र यसमा पनि तपाईँको कतिपय युनिभर्सिटी शिवजी, यसमा योर्क सेन्ट जोन युनिभर्सिटी लन्डन र यो क्याम्पसको हामी नेपालको एक्सक्लुसिभ पार्टनरसिपमा काम गर्दै आइरहेका छौँ। यसै गरी युनिभर्सिटी अफ ओस्टर, जहाँ तपाईँको नेपालबाट पर्टिकुलरली भन्नुपर्दा म आफूले प्राउड फिल गर्छु कि नेपालका विद्यार्थीहरू नर्सिङ पढ्नको लागि बेलायतमा आएका छन् भने त्यो मात्र युनिभर्सिटीमा पढ्न आएका छन्, जो भइसके पछाडि क्वालिफाइड नर्सको रूपमा यहाँ काम गर्न सक्छन्। युनिभर्सिटी अफ ओस्टर एज अ एक्सक्लुसिभ पार्टनरको रूपमा काम गरिरहेका छौँ। त्यसै गरी युनिभर्सिटी इस्ट लन्डन नाम लिनुपर्ने हुन्छ मैले, जसको हामी एउटा प्रिफर्ड पार्टनर रूपमा काम गरिरहेका छौँ र अहिले हामी यस लगायत हामीसँग 60भन्दा बढी युनिभर्सिटीहरूकोसँग हामी नजिक भएर काम गरिरहेका छौँ र हाम्रो अफिसले यो कोभिडको बिच पनि राम्रो नम्बरको विद्यार्थीहरू चाहिँ रिक्रुटमेन्ट गरिरहेको छ।
रियल ड्रिम्सले चाहिँ के गर्यो यो बिचको पिरियडमा विद्यार्थीहरूको लागि के गर्नुभयो? हामीले सबैभन्दा पहिला विद्यार्थीहरूलाई यहाँ पढ्न आउँदाखेरि तपाईँहरू यत्तिकै नआउनुहोस्, होमवर्क गरेर आउनुहोस् भन्ने कुराको सधैँ काउन्सिलिङ गरिराख्यौँ। जसले गर्दा आज विद्यार्थीहरू यहाँको कोभिडको सिनारियो हुँदाहुँदै पनि आफूले कसरी यसलाई पढाइलाई अगाडि बढाउनु पर्ने हुन्छ, अनलाइन स्टडीको लागि के गर्नुपर्ने हुन्छ, त्यसपछि पनि त्यो कोभिडको बिचमा पनि हामी कसरी पढाइलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको चाहिँ होमवर्क नेपालदेखि गरेर आउनुभयो। त्यस कारणले गर्दाखेरि त्यो विद्यार्थीहरूले इभन युनिभर्सिटीले अन क्याम्पस पढाइ नहुँदा पनि अनलाइनमा पनि राम्रोसँग आफ्नो असाइनमेन्टहरू कसरी बुझाउने, एटेन्ड कसरी गर्ने, क्लासहरू कसरी लिने भन्ने कुराको हामीले पहिलेदेखि गाइड गर्दै गरिराख्यौँ। त्यो गर्दाखेरि अहिले ती विद्यार्थीहरू पढाइको अन्तिम चरणमा हुनुहुन्छ। मास्टर डिग्री गर्ने विद्यार्थीहरू र पिएचडब्ल्यू एप्लाई गर्ने सुरसारमा पनि हुनुहुन्छ। त्यो हाम्रो लागि चाहिँ एउटा गौरवको कुरा हो। र अहिले अब बिस्तारै कोभिडको पनि सिनारियो चेन्ज हुँदै गएको छ। हेरौँ 2022ले हामीलाई कसरी स्वागत गर्छ। कतिपय विद्यार्थी भिसामा बेलायत आउँदाखेरि कतिपय कन्सल्टेन्सीहरू मार्फत अथवा विद्यार्थीहरूलाई कन्फ्युज भएको कुरा चाहिँ खास के छ भने इङ्ग्लिस चाहिन्छ, कति चाहिँदैन भन्ने कुराहरू पनि आएको छ। यस विषयमा क्लियर गराइदिनुहोस् न सर। यसमा वास्तवमै भन्नुपर्दा कतिपय युनिभर्सिटीहरूले विद्यार्थीहरूलाई एडमिसन गर्नको लागि आफ्नै क्राइटेरिया बनाएका हुन्छन् इङ्ग्लिस रिक्वायरमेन्टको लागि चाहिँ। त्यो रिक्वायरमेन्टमा कतिपयले यदि नेपालबाट पढेको विद्यार्थीहरूले इङ्ग्लिसमा 12 क्लास इङ्ग्लिसमा राम्रो स्कोर लिएर आएका छन् या तपाईँको ब्याचलर्स डिग्रीमा उनीहरूले तपाईँको पर्सेन्टेज राम्रो 60% लिएर आएका छन् या 40% लिएर आएका छन् भने उनीहरूको त्यो इफिसियन्सी र उनीहरूको तपाईँको एउटा मार्किङ सिस्टममा यत्तिको विद्यार्थीले युकेमा आएर पनि हाम्रो युनिभर्सिटीमा इङ्ग्लिसको लागि चाहिँ उसलाई अन्य रिपोर्ट नबिना पनि हामी उसलाई चाहिँ एसेस गर्न सक्छौँ भन्ने खालको जुन कन्फिडेन्स दिलाउन सक्छ र त्यो सक्छ भने युनिभर्सिटीले आफू कन्फिडेन्स हुन्छ। ती विद्यार्थीहरूलाई चाहिँ युनिभर्सिटीले चाहिँ आफूले इङ्ग्लिस बिना पनि एडमिसन लिइरहेको स्थिति हो। तर मैले आफूले भन्नुपर्दा, व्यक्तिगत रूपमा भन्नुपर्दा, मैले हरेक नेपाली विद्यार्थीहरू जो युकेमा पढ्न आउन खोज्नु भएको छ या युके लगायत अरू कन्ट्रीमा जानु खोज्नु भएको छ, इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पर्टिकुलरली, हजुरहरूले एउटा IELTS या PTE टेस्ट गर्नुहोस्। त्यसै तपाईँलाई इङ्ग्लिसको धेरै कुरा सिकाउँछ। किन यहाँ आएपछि तपाईँलाई असाइनमेन्टहरू सबै इङ्ग्लिसमा बुझाउनु पर्ने हुन्छ, सबै पढाइ इङ्ग्लिसमा गर्नुपर्ने हुन्छ। तपाईँहरू एटलिस्ट तपाईँहरूलाई सुरुका दिनदेखि नै तपाईँ त्यसको लागि तयारी गर्न पाउनुहुन्छ, जसले गर्दा तपाईँको राम्रो मार्क्स आउँछ, तपाईँलाई समस्या आउँदैनन्। र फेरि कतिपय युनिभर्सिटीलाई इङ्ग्लिस चाहिन्छ नै, थोरै युनिले मात्र इङ्ग्लिस एक्जाम्सनको रूपमा गरेका हुन्छन्। त्यो गर्दा तपाईँसँग चुज गर्दाखेरि पनि तपाईँसँग धेरै युनिभर्सिटी रहन्छन् चुज गर्न पर्ने, पढ्न पाउने। त्यस कारणले गर्दा तपाईँहरूलाई म के सजेस्ट गर्छु भन्दाखेरि यदि पढ्ने प्लानै गर्नुभएको छ बाहिर भने, युकेमा आउने सोच्नु भएको छ भने चाहिँ सकेसम्म IELTS या PTE आजैदेखि तयारी गर्नुहोस्। डिपेन्डेन्टमा छ नि बसन्छ, कस्तो विद्यार्थीले लिएर आउन पाउँछ? अब युके पढ्न आउनको लागि अन्डर ग्रेजुएट र पोस्ट ग्रेजुएट पर्टिकुलर नेपालबाट दुईवटा खालको कोर्सको लागि आउने गरेका हुन्छन्। र त्यसमा चाहिँ जो विद्यार्थीहरू युनिभर्सिटीमा पोस्ट ग्रेजुएट पढ्न आउनुहुन्छ, मास्टर डिग्री पढ्न आउनुहुन्छ, उहाँहरूले डिपेन्डेन्ट लिएर आउनु पाउनुहुन्छ। यदि उहाँहरू मास्टर डिग्री नभइकन युजी प्रोग्राम अन्डर ग्रेजुएट पढ्न आउनु भएको छ भने, ब्याचलर डिग्री पढ्न आउनु भएको छ भने चाहिँ डिपेन्डेन्ट ल्याउन पाइँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू यसमा के कुरामा ढुक्क हुनुपर्ने हुन्छ भन्दाखेरि यदि म अन्डर ग्रेजुएट पढ्न गएको छु भने इभन युकेमै पुगे पछाडि पनि मैले डिपेन्ड ल्याउन पाउँदिनँ भन्ने खालको कुरामा चाहिँ तपाईँहरू जानकारी हुनुपर्छ। त्यसको लागि पनि तपाईँ मास्टर डिग्री पढ्न आउनु भएको अवस्थामा मात्र डिपेन्ड ल्याउन पाउनुहुन्छ। ब्याचलर डिग्री पढ्ने विद्यार्थीले स्पाउस ल्याउन पाउँदैन। युके भिआईको रुल्स अनुसार डिपेन्डेन्ट भिजा चाहिँ मास्टर डिग्री पढ्न आउनको लागि मात्रै आउने विद्यार्थी मात्रैलाई स्पाउस एप्लाई गर्न पाउँछन्, युजीले पाउँदैनन्। विद्यार्थी भिसामा आइसक्नु भयो विद्यार्थीहरू र पछि आवासीय भिसाका लागि प्रक्रिया पनि छ भन्ने, बेटर फ्युचरका लागि विद्यार्थीहरू बेलायत पढ्नका लागि आउनुहुन्छ, त्यसपछि PSW र वर्क पर्मिट, यो सबै प्रक्रिया कस्तो हो खुलाइदिनुहोस् न। यसमा के छ भन्दाखेरि यदि कुनै पनि विद्यार्थीहरू नेपालबाट बेलायतमा पढ्न आउनुभएको छ र उहाँहरूले मास्टर डिग्री पढ्न आउनुभएको छ, ब्याचलर डिग्री पढ्न दुईवटा खालको प्रोग्राममा आउने गरिन्छ। यहाँ चाहिँ जो विद्यार्थी मास्टर डिग्रीको लागि आउनुभएको छ उहाँहरूले मास्टर डिग्री पढाइसके पछाडि या मास्टर डिग्री पढाइसके पछाडि चाहिँ 2 वर्षको PSW पाउनुहुन्छ। त्यसलाई पोस्ट स्टडी वर्क पर्मिट भन्ने गरिन्छ। त्यो पढाइसकेर भ्याइसके पछाडि ती तपाईँको त्यो 2 वर्षको पिरियडमा यदि उहाँहरूले PSW हुँदाहुँदै यदि कुनै पनि स्पोन्सर लाइसेन्स होल्डरहरू जस्तो तपाईँको काम पाउनुभयो भने उहाँलाई स्पोन्सर गरिदियो भने उहाँले अर्को 3 वर्ष या 5 वर्ष गर्ने
गर्ने तपाईँको व्यवस्था छ युकेभिआईको रुल्स अनुसार। त्यसमा उहाँले 5 वर्षको वर्क पर्मिट पाउनुभयो भने 5 वर्ष वर्क पर्मिट बस्नुभयो भने कन्ट्रीमा त्यस पछाडि उहाँहरू चाहिँ यहाँको स्थायी बसोबासको लागि आवेदन दिन क्वालिफाई हुनुहुन्छ। कतिपयले बेलायत गएपछि वर्क पर्मिट पनि पाइन्छ र पिएसडब्ल्यू पनि पाइन्छ र त्यहीँको आवासीय भिसा पाइन्छ भनेर केही झुक्किएर आएका विद्यार्थीहरूले दुःख पाइयो भन्ने गुनासाहरू आएका छन्। यो गुनासोहरू जायज छन्। जबसम्म विद्यार्थीहरू आफूले पढ्नको डिग्री पास गर्नुहुन्न त्यो नभइसकेपछि 2 वर्षको पिएसडब्ल्यू पनि पाउनुहुन्न। त्यस पछाडि उहाँहरूको डिग्री नभइकन अरू कुनै इम्प्लोयरले पनि उहाँलाई काममा पनि लिँदैन, स्पोन्सर पनि पाउनुहुन्न, वर्क पर्मिट पाउनुहुन्न। त्यो नभइसके पछाडि विद्यार्थीहरूले चाहिँ हामीले चाहिँ यो कुरा बुझेनौँ भन्ने कुरा मात्रै हो। तर चाहिँ यस कारणले गर्दाखेरि चाहिँ हामी चाहन्छौँ हरेक विद्यार्थीहरू आउनुभन्दा अगाडि एउटा राम्रो काउन्सिलिङ सर्भिस लिनुहोस्। कहाँबाट लिने राम्रो काउन्सिलिङ सर्भिस? त्यसकै लागि हामी छौँ रियल ड्रिम्स कन्सल्टेन्सी, जो नेपालमा हामी पुद्ध सडकमा छौँ, बुटवलमा छौँ, चितवनमा छौँ, हामी इन्डियामा छौँ, हामी अस्ट्रेलियामा छौँ, हामी युकेमै छौँ। तपाईँहरू चाहनुहुन्छ भने हाम्रो अनलाइन मार्फत हाम्रो जुमबाट पनि तपाईँहरू यदि मसँगै कुरा गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई अपोइन्टमेन्ट बुक गरेर म तपाईँलाई यहीँबाट चाहिँ यहाँको बारेमा चाहिँ विस्तृत जानकारी दिनको लागि तत्पर छु। भूषणजी, पछिल्लो समयमा बेलायतमा नर्सहरू चाहियो, 10,000 भन्दा बढी नर्सहरू आउनु पर्यो, बेलायतमा काम खाली छ भनेर हल्ला फिजाइयो नेपालमा र नर्सहरूलाई 47,000 पाउन्ड तलब दिने वार्षिक भनेर विभिन्न मिडियाहरूमा पनि आयो। यो कुरा के सही हो? म यसमा चाहन्छु सायद हाम्रो नेपाल सरकारले जुन नेपालका मिडियाहरू मैले पनि सुन्ने गरेको छु कि 47,000 पाउन्डमा 10,000 नर्सहरू ल्याउने भन्ने कुरा गरिएको छ। र मेरो बुझाइ के हो भन्दाखेरि चाहिँ वास्तवमा यो जुन मेसेज दिएको छ त्यो हल्ला नै हो भन्ने लाग्छ मलाई, किनकि थोरै धेरै म यो फिल्डमा काम गर्दै आएको पनि लामो समय भयो। तपाईँ नर्सिङ होम पनि चलाउनुहुन्छ र नर्सको फिल्डमा तपाईँ आफू विज्ञ नै हुनुहुन्छ। अब यो चाहिँ हुनुपर्ने चाहिँ के थियो? वास्तवमा यसको खास इन्ट्री रिक्वायरमेन्ट के छ, बेसिक रिक्वायरमेन्ट के हो, तलब स्केल के हो भन्ने कुरा सरकारले बुझ्नुपर्ने हुन्छ। आजको दिनमा पनि तपाईँ आफै हेर्नुभयो भने शिवजी, यो चाहिँ तपाईँको एनएचएस नेसनल हेल्थ सर्भिसको पे स्केल हेर्नुभयो भने नेपालबाट आउने नर्सहरू जसले आइएलटिएसमा 7 स्कोर ल्याउन सक्छन्, त्यसमा चाहिँ राइटिङमा एक्जाम्सन दिनुभएको छ 6.5, अरूमा 7 चाहिन्छ, ओभरअल ब्यान्ड 7, अथवा ओइटी पास गरेका छन्। ओइटी पास गरे पछाडि एउटा प्रोसेस हामी त्यसमा पछि कुरा गरौँला। ती सबै पास गरे पछाडि उहाँहरू अस्की भन्ने एक्जाम दिनको लागि युकेमा ट्रेनिङ नर्सकोमा आउन मिल्छ। र त्यो आउनको लागि उहाँहरू आउने स्यालेरी स्केल भनेको ब्यान्ड 5 को बेसिक हुन्छ। त्यो बेसिक भनेको आजको मितिमा 24,907 पाउन्ड छ, तपाईँको 24,907 पाउन्ड्स विथ इक्विभ्यालेन्ट टु अराउन्ड तपाईँको अहिलेको हिसाबले गर्नु भने 40 लाख जति हुन्छ। तर नेपालमा मैले सुन्ने गरेको छु 75 लाख 48,000 पाउन्ड स्यालेरी हुन्छ। यस्तो खालका कुराहरू चाहिँ नेपालको अफिसियल गभर्मेन्टकै कुराबाट आउँदाखेरि चाहिँ मलाई कतै हामीले यसलाई धेरै लाइटली लिएका छौँ कि सायद गभर्मेन्टले होमवर्कै गरेको छैन कि भन्ने पनि लागिरहेछ। त्यस कारणले गर्दा सम्बन्धित निकाय चाहिँ यसमा चाहिँ अलिक राम्रो तयारी गरोस् र बत्तै एउटा मिडियामा आओस् भन्ने चाहन्छु मैले। रियल ड्रिम्सको अफिसमा नर्सका लागि बेलायत आउनुपर्ने भनेर नर्सहरू भिजिट गर्नुभयो भने तपाईँहरूले चाहिँ बेस्ट सल्लाह चाहिँ के दिनुहुन्छ? हामीले उहाँहरूलाई दुईवटा कुरा गर्छौँ। यदि उहाँहरू नेपालमा पिसिएल नर्सिङ भने मात्रै गर्नुभएको स्टाफ नर्स मात्रै हुनुहुन्छ भने उहाँहरूलाई ठिक छ बिएन गर्नको लागि आउनुहोस् न युकेमा, हामी बिएन पढ्ने गरी आउनुहोस्, 3 वर्ष पढ्नुहोस्, युकेको क्वालिफिकेसन लिनुहोस्, अनि त्यसपछि तपाईँ युकेमा नर्स भएर काम गर्नुहोस् भन्ने एउटा कुरा भनेका हुन्छौँ। अर्को कुरा हामीले होइन त हामी नेपालबाटै तपाईँको 7 स्कोर ल्याउन सक्छौँ, हामीले ओइटी गर्न सक्छौँ भन्नुभयो भने उहाँहरूलाई चाहिँ हामीले पोस्टलाई गाइडेन्स गर्ने हो, किनकि हामी कन्सल्टेन्सी हो, हामी एजुकेसन कन्सल्टेन्सी हो, हामी रिक्रुटमेन्ट पार्टमा हामी हेर्दैनौँ। त्यो हाम्रो चाहिँ नेपाल सरकारको फरक खालको छ र फेरि बेलायत नेपाल सरकार श्रमको तपाईँको एग्रिमेन्ट पनि भएको छैन जस्तो लाग्छ मलाई। त्यो गर्दा त्यो खालकोमा हामी चाहिँ एउटा वर्कफोर्स रिक्रुटमेन्ट चाहिँ हामी गर्न सक्दैनौँ। तर हामीले उहाँहरूलाई के गर्छौँ भन्दाखेरि इन्डिभिजुअल्ली उहाँले एप्लाई गर्न सक्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ सबै गाइडेन्स दिन सक्छौँ हामीले। यसरी 7 ल्याउनु भने यो गर्नुहोस्, त्यसपछि अस्की सिबिटी एक्जाम दिनुहोस्, सिबिटी पछि अस्की दिनको लागि जानुहोस्, तपाईँले आफ्नो एप्लिकेसन फर्महरू यसरी यसलाई पठाउनु यहाँबाट पठाउनु भने हामीसँग सम्पूर्ण नलेज छ, हामी सेयर गर्छौँ र उहाँहरूलाई हामी इन्करेज गर्छौँ कि सेल्फ 1 by 1 आफै प्रोसेस गर्नुहोस्। र किनकि हामी एज अ अफिसियल पार्टनर ग्रुपमा चाहिँ रिक्रुटमेन्ट नेपाल गर्न सक्दैनौँ। हामीले पढाइको लागि गर्न सक्छौँ तर हामी कामको लागि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा शिवजी हामीले एउटा नेपालबाट आउन सकेका विद्यार्थीहरूलाई आफ्नो शुल्क बिना यसरी गर्न सकिन्छ भनेर हामी गाइडेन्स गरेर कतिजना आउनु पनि भएको छ। त्यसको लागि चाहिँ उहाँलाई हामी धन्यवाद ज्ञापन गर्नुहुन्छ, हामी त्यसको चार्ज पनि लिँदैन। त्यसको लागि चाहिँ
आउनु पनि भएको छ एज अ नर्स फिल्डमा पनि बसन्तजी रियल ड्रिम्सबाट र विद्यार्थी भिसामा विभिन्न युनिभर्सिटीमा पनि विद्यार्थीहरू आउनु भएको छ। आइसकेपछि बेलायतमा जसरी बस्न सुविधा र दुःख सुखका तपाईँहरूले स्टेप बाई स्टेप फलो गर्नु भएको छ कि छैन? तपाईँहरूले ल्याउनु भयो, सकियो तपाईँहरूको ड्युटी, त्यो त होइन नि? त्यो होइन शिवजी, हामीले यहाँ आइसकेको विद्यार्थीहरूलाई पनि हाम्रो लन्डन अफिसबाटै हामी फोन गर्छौँ, उहाँहरूलाई अकोमोडेसनको लागि सुरुदेखि नै हामी हेल्प गरेका हुन्छौँ। र युनिभर्सिटीको लागि पनि यहाँको वास्तवमा कसरी यहाँको एनआई नम्बर लिने, कसरी पार्ट टाइम जबलाई एप्लाई गर्ने, कसरीलाई सिबीलाई चाहिँ तपाईँको चाहिँ अलिकति मोडिफिकेसन गरेर अनि एउटा जब सुटेबल खालको चाहिँ जब पाउनको लागि उहाँलाई कसरी हेल्प गर्ने, हाम्रो सपोर्ट सिस्टम छ यहाँ तपाईँको। अनि त्यसले कारणले गर्दा त्यो विद्यार्थीहरूलाई हामीले युकेमै आइसके पछाडि पनि उहाँहरूलाई बेला बेलामा फिडब्याक लिने, पढाइकै कुरा छ भने पढाइमा के गाह्रो छ भने सोध्ने गर्छौँ हामीले उहाँहरूलाई। र अनि पढाइको एउटा कसरी पढाउँछ युके युनिभर्सिटीले भन्ने खालको पनि गाइडेन्स गर्छौँ, ताकि उहाँलाई भोलि बिहान पढ्न पनि गाह्रो नहोस्। होइन, यी खालका कुराहरू हामीले सुरुदेखि नै विद्यार्थीहरूलाई आउनु मात्र ठुलो कुरा होइन शिवजी। आइसके पछाडि एउटा विद्यार्थी युकेमा पढ्न आएपछि विद्यार्थी डिग्री लियोस्, पास गरोस्, उसको एउटा जुन एउटा उसले नेपालबाट एउटा सपना देखेर आएको छ त्यो कुरा पुरा होस्। हाम्रो चाहना त्यही हो। म सबैलाई भन्ने गर्छु कि अरू सबै कुरामा कम्प्रोमाइज गर्नुहोस्, तर डिग्री लिने कुरामा पढाइ मात्रै नगर्नुहोस्। पढाइको डिग्री त लिनुहोस्, डिग्री भए पछाडि तपाईँसँग 2 वर्षको पिएचडी पाउनुहुन्छ, त्यसमा तपाईँले आफूले आफ्नो लगानी उठाउनु तपाईँसँग अपर्च्युनिटी पनि हुन्छ। यी खालले हामी उहाँलाई इन्करेज पनि गर्छौँ। र अनि अझै कुनै खालको उहाँहरूसँग अरू खालको स्किल लिएर आउनुभएको छ भने चाहिँ कुनै ट्रेनिङ प्रोभाइडरसँग यसरी यो ठाउँमा गएर ट्रेनिङ गर्नुहोस् है, तपाईँले राम्रो जब तपाईँ पाउनुहुन्छ। यी खालका सर्भिसहरू पनि हामी दिने गर्छौँ। जम्मै एउटा विद्यार्थीले बेलायत युनिभर्सिटी पढ्न आउनका लागि कति पैसा चाहिन्छ र कस्तो ब्याकअप सोर्स चाहिन्छ र कति बजेटले चाहिँ नि उसले यहाँ सर्भाइभ गर्न सक्छ? सर, सुरुवातको समय बताइदिनुहोस्। मैले भन्नुपर्दा युकेमा पढ्न आउनको लागि विद्यार्थीहरूले युनिभर्सिटीको एटलिस्ट पहिलो वर्षको फी तिरेर आउनुहोस् भनेर भन्छु। त्यो फी भनेको नर्मल्ली मास्टर डिग्री पढ्न आउनुभएको छ या मास्टर डिग्री पढ्न आउनुभएको छ र कुन युनिभर्सिटीमा पढ्न आउनुभएको छ। युनिभर्सिटीको फी एकदम फरक छ यसमा चाहिँ, होइन? तपाईँको कम्तीमा पनि 9,250, बढीमा तपाईँको 30-40,000 पाउन्डसम्म पनि तपाईँको पढ्न आउँछ। तर कुन युनि पढ्न आउनुभएको छ, त्यो युनिको फी कति छ तपाईँको, त्यसमा डिपेन्ड गर्ने कुरा हो। र एटलिस्ट तपाईँको फी तपाईँले नेपालबाटै म्यानेज गर्नुपर्छ। युकेमा कमाएर तपाईँको पढाइको फी तपाईँले तिर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले कमाउने भनेको कुरा भनेको तपाईँले जब पढाइ सक्नुहुन्छ, तपाईँसँग पिएसडब्ल्यूको 2 वर्षको अपर्च्युनिटी हुन्छ, त्यो बेला तपाईँले कमाउनु छुट्टै कुरा हो। नभए तपाईँले विद्यार्थी भिजामा हुँदाखेरि 2 वर्ष 20 घन्टा काम गरेर आफ्नो पकेट मनी मात्रै तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो भ्रम नपर्नु होला कि युकेमा गएर केही फी तिरेर नेपालबाट 6 महिनाको फी तिर्छु, बाँकी युकेमै गएर कमाउँछु, युकेबाटै पे गर्छु भनेर तपाईँले सोचेर आउनुभएको छ भने मैले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ, त्यो पोसिबल छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफू फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ र फी तिर्न सक्नुहुन्छ भने पकेट मनी मात्रै एउटा एरेन्ज हुन्छ भन्ने कुरा बुझ्नुहोस्। त्यसको लागि तपाईँहरू युके पढ्न आउन सक्नुहुन्छ। अन्यथा तपाईँहरूले कमाइबाट चाहिँ आफ्नो फीलाई कन्ट्रिब्युट गर्छु भनेर सोच्नु भएको छ भने त्यो चाहिँ नगर्नु होला। अपर्च्युनिटी, पढाइ लेखाइ, पैसा, पिआर सबैका लागि युके ड्रिम हो भनेर आउने विद्यार्थीहरू पनि हुनुहुन्छ र रियल ड्रिमले यसमा के गाइडलाइन्स गर्छ? यसमा के छ भन्दाखेरि जुन विद्यार्थी आउनुहुन्छ भने पहिला आफूले सबै रिसर्च गर्नुहोस्। कुन युनिभर्सिटी जाने, कुन ठाउँमा जाने, फी अफोर्डेबल छ कि छैन, कोर्स सुटेबल छ कि छैन, त्यो कोर्स पढेर भ्याइसकेपछि त्यसको अपर्च्युनिटी के हो, फ्युचर अपर्च्युनिटी हजुरको। जस्तो नर्सिङ पढ्न आउनु भएको छ सपोज एक्जाम्पल भने उहाँहरू 3 वर्ष नर्सिङ पढे पछाडि उहाँहरू अटोमेटिकल्ली क्वालिफाइड नर्स बन्नुहुन्छ युकेको। त्यो क्वालिफाइड नर्स बनेको अर्को दिन उहाँलाई कुन जब चाहियो, कुन ठाउँमा जब चाहियो, मलाई नै कन्ट्याक्ट गर्नु, म विदिन 7 days आई क्यान प्लेस देम फर द वर्क। अब कुन कोर्स भन्ने कुरा हुन्छ भने बेस्ट हुने भन्दा युकेमा तपाईँको देख्नु भएको छ क्याम्ब्रिजदेखि अक्सफोर्डसम्म युनिभर्सिटी युकेमै छन्, होइन? तपाईँको पढ्ने कुराहरूमा तर तपाईँको अफोर्डेबिलिटी, तपाईँको आफ्नो एकाडेमिक तपाईँको एचिभमेन्टको आधारमा तपाईँ कुन युनिट लिन्छ भन्ने कुरा हो। तर मैले भन्नुपर्दाखेरि नेपालबाट प्रायः विद्यार्थीहरू आउँदाखेरि एउटा टेक्निकल सब्जेक्टलाई फोकस गरेर आउनुहोस्। जस्तो नर्सिङ पढ्न भयो, हजुरको मेकानिकल इन्जिनियरिङको लागि कुरा गर्नुहोस्, सिभिल इन्जिनियरिङको लागि कुरा गर्नुहोस्, तपाईँको बायोमेडिकल साइन्सको लागि कुरा गरौँ, यस्ता खालका सब्जेक्टहरूले, अनि तपाईँको पाइलटिङ कोर्सको लागि कुरा गरौँ, जुन तपाईँको प्रोफेसनल कोर्सहरू पनि भए। यस्ता खालका सब्जेक्टहरू पढेर भ्याइसके पछाडि तपाईँले यहीँ पनि जबको लागि राम्रो अपर्च्युनिटी छ। तर जुन तपाईँहरू अब एमबिए गर्न आउनुहुन्छ, कम्प्युटर साइन्स पढ्न आउनुहुन्छ भने तपाईँ अलिकति च्यालेन्जिङ छ। तपाईँहरूले हेर्दाखेरि पनि कहाँबाट प्रोसेस गर्दै हुनुहुन्छ, तपाईँ करियर काउन्सिलिङको बारेमा तपाईँ कुरा गर्दा तपाईँको फ्युचर एम्बिसनसँग मिल्ने कुरा छ कि छैन, तपाईँले आफूले पनि रिसर्च गर्नुपर्ने पर्यो। यसको लागि चाहिँ कुन ठाउँमा युनिट जाने, कुन युनिभर्सिटी पढ्ने, फी अफोर्डेबल छ कि छैन, तपाईँको लोकेसन कहाँ हो, तपाईँको त्यो कुरा बुझ्नु पऱ्यो। हाम्रो नेपालमा के ट्रेन्ड छ भन्दाखेरि चाहिँ
युके उड्न पाइन्छ त्यति मात्रै सोचेर तपाईँ नआउनुहोस् किन युके आउँदाखेरि कुन ठाउँमा आउँदै हुन्छ फी कति छ होइन तपाईँको अब इङ्ग्लिस बिना पनि लिने स्टोर छन् तपाईँको तपाईँ कुनै रिक्रुटमेन्टको कुनै एउटा प्रोटोकल फलो नगरिकन गएर विद्यार्थीहरू आउनु ट्रेन्ड पनि देखेको छु मैले तपाईँको अनि उहाँहरू चाहिँ पढेर के बनेछ भने थाहा छैन उहाँहरूलाई कोर्स कुनमा पढ्दैछ पनि थाहा छैन तर त्यो तरिकाले तपाईँ आउनु भएको छ भने चाहिँ बिन्ती छ तपाईँले युकेमा आउँदैन आउनुहोस् तर तपाईँहरू यदि पढाइसकेर करियरसहित तपाईँको प्लानिङ गर्नुभएको रिसर्च डु योर होमवर्क proper research, then decide whether you can afford the fee or not. त्यो युनिभर्सिटी अफोर्डेबल छ कि छैन तपाईँलाई तपाईँ सबै कुरा होमवर्क गरेर आउने गर्नुहोस् र राम्रो करियर काउन्सिल लिनको छ भने तपाईँलाई छ भने रियल ड्रिम्स नेपालमा कन्ट्याक्ट गर्नुहोस् या तपाईँ हामीसँगै हाम्रा विभिन्न खालका तपाईँको हाम्रो प्लेटफर्म छन् तपाईँलाई काउन्सिलिङको लागि अनलाइन काउन्सिलिङको लागि बुक गर्नुहोस् मसँगै पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ र मेरो टिमसँगै कुरा गर्न सक्नुहुन्छ ताकि तपाईँको डिसिसन गराउन अगाडि तपाईँले राम्रोसँग होमवर्क गर्नुहोस्। नर्सको विषयमा हामी कुराकानी गर्छौँ। बेलायत एउटा तपाईँहरू नर्सिङ पढ्नका लागि स्टुडेन्ट भिसामा एप्लाई गरेर विद्यार्थी भिसामा नर्सहरू ल्याउनुहुन्छ र यहाँ आउने प्रक्रियाका बारेमा सहजीकरण गर्नुहुन्छ। अर्को के छ भने अहिले पछिल्लो समयमा नर्स बेलायतमा चाहियो भनेर बेलायत सरकारले माग्यो भन्ने हो हल्ला भए त्यसपछि तपाईँहरू पनि रियल ड्रिम्सको तर्फबाट के कसरी विद्यार्थीलाई सहजीकरण गर्ने भन्ने एउटा तपाईँहरूसँग नर्सिङ होम आफै चलाउनुहुन्छ र नर्सहरू पनि चाहिएका छन् तपाईँहरूको नर्सिङ होममा पनि होइन। तपाईँले आज हाम्रा विद्यार्थी साथीहरू र दर्शक फलोवर्स भ्युअर्सका लागि ती दुईटा विषयहरू कसरी सम्पन्न गर्छ रियल ड्रिम्सले? पहिलो प्रश्नको एन्सर तपाईँलाई भन्नुपर्दा एउटा पढ्नको लागि भन्ने कुरा भयो जसमा विद्यार्थीहरू नेपाली विद्यार्थीहरू बेलायतमा युकेको युनिभर्सिटीहरूमा ब्याचलर डिग्री नर्सिङ पढ्नको लागि आउने भन्ने कुरा भयो जसमा रियल ड्रिम्सले आफ्नो काम गर्दै आइरहेको छ। त्यो कस्तोले पढ्न पाइन्छ भन्ने कुरा एउटा भयो। अर्को चाहिँ तपाईँको नेपालमा रहेका नर्सहरू जो अहिले मिडियामा सुनिराखेको छ 10,000 नर्सहरू निकैमा आउँदैछन् कामको लागि तिनीहरू आउनको लागि बेसिक रिक्वायरमेन्ट आजको मितिमा के हो त भन्ने कुरा हजुर क्वेसन भयो मैले बुझेअनुसार है। पहिलो प्रश्नको जवाफमा तपाईँ दिनु पर्दाखेरि चाहिँ यदि नेपालमा नेपालीका स्टुडेन्ट्सहरू जसले 10+2 साइन्स ब्याकग्राउन्डमा पढ्नुभएको छ बायोलोजी लिएर र उहाँहरू 60% मार्क्स ल्याउनु भएको छ र त्यस्तो खालको विद्यार्थीहरू जसको एटलिस्ट IELTS एक्जाममा ओभरअल ब्यान्ड 6 नट लेस देन 5.5 छ भने उहाँहरू युनिभर्सिटीमा आफ्नो एप्लिकेसन सबमिट गर्न क्वालिफाई हुनुहुन्छ। त्यसमा चाहिँ PCL नर्सिङ गरेर विद्यार्थी पनि क्वालिफाई हुनुहुन्छ BN पढ्नको लागि चाहिँ है। अर्को चाहिँ उहाँहरू चाहिँ त्योभन्दा थोरै रिक्वायरमेन्ट कम छ भने फेरि उहाँ 4 वर्षको लागि पाथवे प्रोग्रामसहित 4 वर्षको नर्सिङ पढ्ने गरी पनि तपाईँको विभिन्न युनिभर्सिटीले अफर गरेका छन्। त्यसमा आवेदन दिन सक्नुहुन्छ त्यो पढाइको लागि र उहाँहरू आउनुहुन्छ 4 वर्ष पढ्नुहुन्छ या 3 वर्ष पढ्नुहुन्छ डाइरेक्ट इन्ट्री पाउनेहरूले र त्यो पढाइ भइसके पछाडि यहाँको नर्सिङ एन्ड मिडवाइफरी काउन्सिलबाट डिग्री सर्टिफिकेट सहित उहाँले एप्लाई गरे पछाडि एउटा पिन नम्बर पाउनुहुन्छ त्यसलाई भन्छ पर्सनल आइडेन्टिफिकेसन नम्बर। त्यो नम्बर पाएपछि उहाँ क्वालिफाइड नर्सको रूपमा युकेमा काम गर्न सक्नुहुन्छ। त्यो पढाइको पार्ट भयो। त्यो काममा चाहिँ हामीले गर्दै आइरहेका छौँ। अर्को जुन तपाईँको प्रश्न छ 10,000 नेपाल नर्सहरू युकेमा आउने भन्ने कुरा आइरहेको छ र त्यसमा के रिक्वायरमेन्ट हुन्छ कसरी आउँछ नेपालका क्वालिफाइड नर्स भन्ने कुराहरूमा चाहिँ आजको मितिको रिक्वायरमेन्ट के हो भन्ने कुराहरू भोलिको चेन्जेस के हो आउला छुट्टै कुरा हो। तर आजको कुरा के छ भन्दाखेरि यहाँको नर्स भएर काम गर्नको लागि नर्सिङ एन्ड मिडवाइफरी काउन्सिल जो नेपालको पनि नर्सिङ काउन्सिल भन् जस्तै गरी यहाँको पनि नर्सिङ मिडवाइफरी काउन्सिल जुन तपाईँको गभर्मेन्टको बडी छ उसले तपाईँलाई पिन नम्बर प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो पिन कसरी पाइन्छ नेपाली नर्सले भन्ने कुरा हो भने त अहिले प्रश्नको कुरा हो। नेपालका क्वालिफाइड नर्सहरू जो नेपालबाट नेपालका इन्स्टिट्युसनबाट पास गरेर 1 वर्ष नेपाल नर्सिङ काउन्सिलमा रेजिस्ट्रेसन गरिसकेका कामको पनि एक्सपिरियन्स भइसकेकाहरू यहाँ आउनको लागि चाहिँ IELTSमा 7 ओभरअल ब्यान्ड नट लेस देन 7 इज ब्यान्ड तर राइटिङमा 6.5 सम्म भयो भने उहाँहरू चाहिँ त्यस पछाडि उहाँको फर्दर स्टेप सुरु हुन्छ। सेकेन्ड स्टेप 1 वर्ष नेपालमा नेपाल नर्सिङ काउन्सिलमा रेजिस्ट्रेसन गरिसकेको हुनु पर्यो। IELTSमा 7 राइटिङमा 6.5 अरूमा 7 नै हुनु पर्यो अथवा OET एक्जाम दिएर OETमा उहाँहरूले चाहिँ B+ ल्याउनु पर्यो 100 ब्यान्डमा है। त्यति भयो भने उहाँहरू OETमा B ल्याउनु भएको छ भने इङ्ग्लिस रिक्वायरमेन्ट मिट गर्नुहुन्छ। अनि यस पछाडि उहाँले के गर्नुहुन्छ CBT भन्ने एक्जाम दिनुपर्ने हुन्छ कम्प्युटर बेस्ड टेस्ट नर्सिङ एन्ड काउन्सिलको। त्यो पास गरे पछाडि उहाँहरूलाई प्री रेजिस्ट्रेसन नम्बर इस्यु गर्छ।
त्योसँगै 5वटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। त्यो 5वटा फर्ममा के पर्छ भने एउटा आफ्नो पर्सनल डिक्लेरेसन, 2वटा रेफरीले कन्फर्मेसन गर्नुपर्ने हुन्छ, एउटा उहाँले जहाँबाट काम गर्नुभएको छ कामकोबाट गर्नुपर्ने हुन्छ, के अरे आफूले पढेको ठाउँबाट गर्नुपर्ने हुन्छ आफ्नो नर्सिङ कलेजबाट। अर्को चाहिँ उहाँले चाहिँ तपाईँको नेपाल नर्सिङ काउन्सिलले यहाँ रजिस्टर गरेको क्वालिफाइड नर्स हो भनेर गर्नुपर्ने हुन्छ। त्यो 5वटा फर्म फिलअप गरेर पठाइसके पछाडि त्यसपछि उनीहरूले के कुरा गर्छ भन्दा ल युकेमा यता ट्रेनिङ नर्सको रूपमा तिमी आउन सक्छौ भनेर प्री रजिस्ट्रेसनमा इस्यु गरिदिन्छ। र अनि अस्की एक्जाम, अस्कीको तपाईँको भन्दाखेरि खास नेपालमा के भन्छ भने अस्की भनेपछि अस्की एक्जामलाई चाहिँ अब्जेक्टिभ स्ट्रक्चर क्लिनिकल एक्जामिनेसन, त्यो एक्जामिनेसन गर्ने गरी युकेमा चाहिँ ट्रेनिङ नर्सको रूपमा युकेका इम्प्लोयरहरू एनएचएस होला, प्राइभेट इन्स्टिट्युसनहरू होलान्, हस्पिटल अरू प्राइभेट हस्पिटलहरू होलान्, उनीहरूले चाहिँ ट्रेनिङ नर्सको रूपमा ब्यान्ड 5 को रूपमा उनीहरूलाई चाहिँ जब अफर गर्छ 3 वर्षको। र त्यसपछि युकेमा आइसके पछाडि अनि उहाँले त्यो ओपन पाइसकेपछि युकेमा आउनुहुन्छ र उहाँहरूले चाहिँ 8 महिनाभित्र अस्की एक्जाम पास गर्नुपर्ने हुन्छ। त्यो पास गर्नुभयो भने त्यस पछाडि उहाँहरू चाहिँ यहाँको अनि नर्सिङ मेडिकल काउन्सिलले उहाँलाई पिन नम्बर इस्यु गर्छ, पर्सनल आइडेन्टिफिकेसन नम्बर। त्यो पाइसके पछाडि उहाँहरूले चाहिँ एज अ ट्रेनिङ नर्सबाट नर्स भएर काम गर्नुहुन्छ। र त्यो बेलाको स्यालेरीको कुरा गर्नुहुन्छ भने शिवजी त बेसिक स्टार्टिङ पुग्ने स्यालेरी भनेको त्यो बेला 24,907 पाउन्ड हो, अराउन्ड 40 लाख रुपियाँ हुन्छ। र काम 40 लाख काम गर्दै जानुभयो भने उहाँहरूको बोनसहरू बढ्दै जान्छ 1 to 2 years, 2 to 3 years, 3 to 4 years। र अहिलेसम्म ब्यान्ड 5 मा बाट अगाडि बढ्नको लागि फेरि उहाँले अरू कुरा गर्नु पऱ्यो। र 7 वर्षभन्दा माथिसम्मको एक्सपिरियन्स छ भने चाहिँ 30,615 पाउन्ड हो, त्यो पनि 45 लाख 46 लाख हो। र यो चाहिँ अहिलेको बेसिक अर्निङ चाहिँ यो हो हुने भनेको, यो कुरा बुझ्न आवश्यक छ। यो रियल ड्रिम्सले यी सबै सल्लाहहरू सजिलोसँग नेपाल अफिसबाट दिइरहेको छ, तपाईँहरू दिइराख्नु भएको छ? हामीले पढाइको बारेमा दिने गर्छौँ, बिएन कसरी पढ्न सकिन्छ, बिएन पढ्नलाई के कुरा तयार गर्नुपर्ने हुन्छ, कुन क्वालिफिकेसन गर्छ भने बिएससी नर्सिङ, अडल्ट नर्सिङ, मेन्टल नर्सिङ हामी त्यसलाई गाइड गर्छौँ। तर हामी कामको लागि चाहिँ यदि कसैले आउनुहुन्छ स्कोर ल्याउनु भएको छ हामी इन्डिभिजुअल हामी गाइडेन्स गर्छौँ, तर हामी चाहिँ त्यो काममा रिक्रुटमेन्ट पार्टमा हामी इन्भल्भ हुँदैनौँ। किनकि हजुरलाई पहिला पनि भनिसकेँ भने कि मैले नेपालबाट नेपाल सरकार व्यस्त सरकारको श्रमको स्वीकृतिको कुरा पनि छन् र हामी एज अ एजुकेसन कन्सल्टेन्सीको रूपमा काम गर्ने भएको हामी रिक्रुटमेन्ट पार्टमा म्यान पावर जस्तो हामीलाई त्यो अथोरिटी हामी दिएको छैन, त्यो हामीले गर्न सक्दैन। हामी उहाँलाई इन्डिभिजुअल गाइडेन्स र विद्यार्थीले यसरी गर्न सकिन्छ भनेर बाटो देखाइने काम गर्छौँ र उहाँहरूले त्यो बाटो अनुसार फलो गरेर कतिपय आउनु पनि भएको छ, आइ पनि सक्नु भएको छ। उहाँहरूको व्यक्तिगत प्रयासबाट आउने कुराहरूलाई हामीले एउटा हामीलाई थाहा भएको खबर चाहिँ उहाँलाई हाम्रो जुन मेसेजहरू इन्फर्मेसन छ हामी सेयर गर्छौँ। बसन्तजी, कुन इन्टेकका लागि अब विद्यार्थीहरू बेलायत आउँदै गर्नुहुनेछ? जनवरी 2022 इन्टेक अलरेडी क्लोज भइसकेको छ धेरै युनिभर्सिटीहरूको, र अब हामी मार्च इन्टेकको लागि, मे इन्टेकको लागि, जुन इन्टेकको लागि र अनि सेप्टेम्बर इन्टेकको लागि नै काम गर्न सुरु गरिसकेका छौँ शिवजी है। यसमा हामीसँग पर्टिकुलरली अब हामीले फोकस हुँदाखेरि मेरो टिम लगायत रियल टिम्स इन्टायर टिम चाहिँ अब मे इन्टेक भनौँ तपाईँको अप्रिल मे इन्टेकको लागि चाहिँ काम गर्न सुरु गरेका छौँ। तर त्यसमा थोरै युनिभर्सिटी मात्रै कोर्स एभाइलेबल छ सर्टेन युनिभर्सिटीहरूको, त्यसमा पनि हामीसँग 5-7वटा युनिभर्सिटीको इन्टेकहरू हामीले तयार गरेका छौँ र सर्कुलेट गरिसकेका छौँ। र आउन चाहने विद्यार्थीहरूलाई मे इन्टेकको लागि चाहिँ हामी आवेदन दिनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछौँ। अरू कुरा ओमिक्रोनको कुरा गर्नुभयो शिवजी, अब यो यसमा अलिकति अहिलेको गभर्मेन्ट डेटा हेर्दाखेरि पनि यो लेथल अलिकति कम जस्तोको पनि भइरहेको छ र हस्पिटलाइजेसन धेरै कम छ र 2 लाख मान्छेलाई कोभिडको यो केस हुँदा पनि युके गभर्मेन्टले आजसम्म लकडाउनको कुराहरूलाई अथवा फर्दर रेस्ट्रिक्सनको कुराहरूलाई अगाडि सारेको छैन। त्यस कारणले गर्दाखेरि आशा गरौँ यो बुस्टर डोजले काम गर्नेछ र हाम्रो 2022मा हाम्रो चाहिँ लाइफ चाहिँ नर्मलतिर डोरिनेछ। बसन्तजी, अब तपाईँहरूसँग यस्तो 60 युनिभर्सिटीमा तपाईँहरू काम गर्नुहुन्छ, जस्तै अब कुन युनिभर्सिटीमा आउँदा विद्यार्थीहरूले कुन विषय पढ्ने भन्ने एउटा छान्नका लागि विशेष तपाईँहरूले सल्लाह दिँदाखेरि कसरी दिनुहुन्छ? अब आगामी अपडेटहरू कसरी हुन्छन्? यसको लागि शिवजी हामीसँग हाम्रो टिम छ, तपाईँको म लगायत मेरो काम गर्ने साथी मेरो सबै टिमहरू छ नेपालमा, युकेमा, अस्ट्रेलियामा, इन्डियामा। अनि यो टिमलाई हामी आफैले पनि ट्रेन गरेका हुन्छौँ, हाम्रो कुन इन्टेक छ, कुन एभाइलेबल छ, कसको इन्टरभ्यू रिक्वायरमेन्ट के छ भन्ने कुरा। त्यसबाहेक पनि म लन्डनबाटै तपाईँले समय दिनुभयो भने शिवजी म चाहन्छु कि यसरी हामी समग्रमा सबै युनिक कुरा गर्नुभन्दा पनि प्रत्येक युनिको तपाईँसँग आधा घन्टा बसेर त्यसको बिगिनिङ
प्रोसेस कसरी हामी एप्लिकेसन प्रोसेस गर्ने, त्यसमा इन्ट्री रिक्वायरमेन्टहरू के छ, कति फी लाग्छ, युनिको के फेसिलिटीहरू छन्, त्यहाँ पढ्दा के कुरा हुन्छ, एप्लिकेसन प्रोसेस कसरी अगाडि बढाउन सकिन्छ, कास्ट कसरी पाइन्छ, भिसासम्म कसरी पुग्न सकिन्छ, डकुमेन्टेसन के चाहिन्छ भन्ने कुरा म युनिभर्सिटी वाइज कुरा गर्न चाहन्छु। तपाईँले समय दिनुभयो भने आगामी दिनमा एटलिस्ट महिनामा 2 पटक 2टा युनिभर्सिटीको बारेमा चाहिँ कुरा गर्दै अगाडि बढ्यो भने केही समयक्रममा हामीले नेपालमा रहेका विद्यार्थीहरूलाई हामी नजिकबाट युकेको युनिभर्सिटीको रिक्रुटमेन्ट प्रोसेसको बारेमा चाहिँ जानकारी दिन सक्यो भने त्यो हाम्रो पनि एउटा एचिभमेन्ट हुनेछ भन्ने मैले लिएको छु र आशा छ तपाईँले यसको लागि समय छुट्याउनु हुनेछ। धन्यवाद। पक्कै पनि दर्शकवृन्द, हामी रियल ड्रिम्सका विशेष अपडेटहरू कहाँ कहाँ कुन युनिभर्सिटीमा अध्ययनका लागि आउन सकिन्छ भनेर प्रतीक्षा गर्नुहोला। बसन्तजी, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अहिले पनि मैले केही छुटाएका त्यस्ता रियल ड्रिम्सबाट विद्यार्थीका लागि सजिलो र सहज हुने केही त्यस्ता कुराहरू छुटेका छन् भने राख्न सक्नुहुन्छ। मैले आजसम्म यो रिक्रुटमेन्ट गर्दाखेरि फिल गरिरहेको कुरा के छ भन्दाखेरि विद्यार्थीहरू इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा पढ्न आउन खोज्ने, IELTS गर्न नपरोस् भन्ने चाहना राख्नु भएको छ। र त्यसरी आउँदाखेरि तपाईँहरूले भिजा मात्रै लगाउने कुरा होइन कि आएपछि पढाइसक्नको लागि पनि तपाईँलाई इङ्ग्लिस चाहिन्छ। त्यस कारण गर्दा तपाईँहरूले यदि प्लान गर्नुभएको छ भने यदि IELTS छ भने तपाईँ धेरै युनिक अप्सन पाउनुहुन्छ भने IELTS नभइकन म आउँछु भन्नुहुन्छ भने थोरै लिमिट अप्सन हुन्छ। यसको लागि सम्पूर्ण विद्यार्थीहरूले यदि भिजाको लागि पनि सहजको लागि पनि इङ्ग्लिसको तयारी राम्रो गर्नुहोस्, IELTS PTE TOEFL कुनै एक्जाम दिनुहोस् र आउनुभन्दा अगाडि कुन युनिभर्सिटी जाने, कुन ठाउँको युनिभर्सिटी जाने, कुन कोर्समा जाने भन्ने कुराहरू आफैले रिसर्च गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूलाई आइसके पछाडि पनि आफ्नो पढाइलाई अगाडि बढाउनको लागि धेरै सहज हुनेछ। र अनि युकेमा आउँदाखेरि एटलिस्ट तपाईँले आफ्नो करियरलाई लङ टर्म प्लान सोचेर आउनुभयो र आफूले यहाँ फीको बारेमा पनि राम्रो होमवर्क गरेर आउनुभयो भने चाहिँ तपाईँहरू सक्सेस हुनुहुन्छ, तपाईँलाई स्ट्रेस हुँदैन र तपाईँहरू छेडिक एउटा विदेश जाने भन्दा पनि पढाइ कुन कोर्स गर्दैछु भन्ने कुरा राम्रोसँग रिसर्च गरेर आउने गर्नुहोस्। म त्यो भन्न चाहन्छु। र तपाईँहरूलाई अझ यसमा पनि के कुरा बुझ्नु छ भने म लगायत रियल ड्रिम्स टिम तपाईँहरूको लागि चाहिँ सधैँ तत्पर छ। सेवा दिने मौका दिनुहोस्। धन्यवाद। दर्शकवृन्द, बेलायतमा विद्यार्थी भिसामा अध्ययनका लागि हामीले बसन्त नेपालसँग लिएको एक विशेष कुराकानी तपाईँलाई प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र फलो गर्दै गर्नुहोला। हामी यस्तै विशेष कुराकानी र अध्ययनका लागि सहज र सहजीकरण गर्नका लागि रियल ड्रिम्सका विशेष अपडेटहरू प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। Welcome to Real Dreams Education Consultancy. We have exceptional track record of providing abroad education consulting services. Our global presence in several countries like Australia, United Kingdom, India and Nepal have provided us a privilege to be an exclusive partner of 3 British universities: York St John University, University of East London and University of Worcester. We are also a partner of a College of Management and Technology located in the city of Canberra, Australia. Please visit our Nepal office located in Kathmandu, Putali Sarak, top floor of Shrestha Photocopy, and Putwal office in Kalika Nagar Chowk.
यदि तपाईँहरू 2022 मा बेलायत अथवा अस्ट्रेलिया पढ्न जान चाहनुहुन्छ भने हाम्रो सेवा लिन सक्नुहुनेछ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सम्पर्कको लागि www.realdreamsedu.com बाट तपाईँहरूले नजिकको हाम्रो अफिसमा कन्ट्याक्ट एड्रेस लिन सक्नुहुनेछ, जहाँ हामी नेपाल, अस्ट्रेलिया, युके र इन्डियामा आफ्नो अफिसहरू सञ्चालन गर्दै आइरहेका छौँ। तपाईं हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज।